नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 753 वटै पालिकाको मुख्य जोड कृषि क्षेत्रमा विभिन्न कार्यक्रम अघि सार्दा कृषक लाभान्वित। कृषिसँग सम्बन्धित विज्ञ ज्ञानको अभाव कायमै। ललितपुरको महालक्ष्मी नगरपालिकाले 4 वर्षमा बनायो 53 कानून। संघीय सरकारले कानून नबनाउँदा स्थानीय सरकार मर्कामा, भन्छन् अधिकार प्रयोग गर्ने पाइएन। न्यायिक समितिबाट झापा गाउँपालिकाले गर्यो अधिकांश मुद्दा छिनोफानो। गत आर्थिक वर्षमा मात्रै 455 वटा मुद्दा फर्स्यौट। वडा अध्यक्षलाई वडा कार्यालय सञ्चालन गर्न संविधानद्वारा 7 अधिकार प्रदान। वडाबाट पाउने सेवालाई सहज बनाउनु पर्ने भए पनि अधिकांश स्थानीय तहमा समस्या। र बैतडीको दोगडा केदार गाउँपालिकाले दियो प्रारम्भिक बाल विकास शिक्षिका र विद्यालय कर्मचारीको न्यूनतम तलब। स्रोतको व्यवस्थापन नगरी घोषणा गर्न नहुने जनप्रतिनिधिको सुझाव। पालिका खबर अब विस्तारमा। कृषिलाई कसरी सपार्ने भन्नेमा धेरैको चासो छ। किसान, सरकारी, गैर सरकारी र निजी क्षेत्रबाट समेत कृषि विकासका लागि प्रयास भइरहेका छन्, तर सन्तोषजनक नतिजा प्राप्त भएको छैन। खाद्यान्नमा आत्मनिर्भर हुनुको साटो परनिर्भरता बढिरहेको छ। विविध खालका भूबनोट, माटो र हावापानी भएको परिस्थितिमा सङ्घ वा प्रदेशबाट बनाउने कृषि नीति र कार्यक्रमले स्थानीय आवश्यकता सम्बोधन गर्ने सम्भावना कम देखिन्छ। तर कृषि क्षेत्र विकासका लागि जाँगर चलाए भने स्थानीय तहले धेरै गर्न काम सक्ने सम्भावना देखिएको छ। अहिले अधिकांश स्थानीय तहले कृषि क्षेत्रका लागि अघि सारेका योजनाले केही नभए पनि गाउँठाउँमा थुप्रै परिवर्तन ल्याएका छन्। पालिका खबरका लागि एक रिपोर्ट। यिनी हुन् अञ्जन घिमिरे। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 मा उनले कुखुरा फार्म सञ्चालन गरेका छन्। 14 वर्षदेखि उनी कुखुरा पालन व्यवसायमा रमाइरहेका छन्। थोरै पुँजीबाट 2000 कुखुरा पालेर व्यवसाय सुरु गरेका उनले अहिले फार्ममा 9000 कुखुरा पालेका छन्। उनलाई यो व्यवसाय चलाउन पालिकाले अनुदान दिएको छ भने सोही अनुदानबाट उनले थप चल्ला थपेका छन्। यो चाहिँ अहिले खाली अन्डाको लागि मात्रै राखेको छु मैले। मेरो फर्ममा करिब अहिले 9000 लेयर्स चाहिँ कुनै ग्रोइङमा छ, कुनै लेइङमा छ। र यो चाहिँ कस्तो हुन्छ भने पहिला हामीले अन्डाको लागि अन्डा उत्पादन गर्छौँ, अनि अन्डा उत्पादन गरिसके एउटा निश्चित समयपछि यसको पनि आयु हुन्छ। त्यो आयु सिद्धिएपछि उसले कम पर्सेन्टेज अन्डा दिन्छ। त्यो दिँदाखेरि चाहिँ फेरि हामीले मासुको लागि यसलाई बजारमा पठाउँछौँ। यो चाहिँ 2 in 1 जस्तो ब्रोइलर भयो खालि मासुको लागि मात्रै हुन्छ। यो चाहिँ पहिला अन्डा त्यसपछि मासु। अञ्जन त प्रतिनिधि पात्र हुन्। पछिल्लो समय 753 वटै स्थानीय तहले यसरी नै युवालाई कृषिमा आत्मनिर्भर बनाउन भन्दै अनुदान, सहुलियत, ब्याज दरमा ऋण लगायतका कार्यक्रम सञ्चालन गरिरहेका छन्। स्थानीय सरकारले आफूमा निहित हुन आएको दायित्व पूरा गर्ने ल्याकत राखेनन् भने नेपाली कृषि गतिशील हुन सक्दैन। स्थानीय सरकार गठन भएको 4 वर्षमा कृषि कार्यक्रमहरू कसरी सञ्चालन भए भनेर मूल्याङ्कन भइरहेको छ। यो सन्दर्भमा कृषिमा स्थानीय तहले पाएको अवसरको सदुपयोग भने गरेका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिकाले पनि कृषिसँगै पशुपालनलाई
व्यावसायिक र आम्दानीमुखी बनाउनका लागि पशुपालनलाई पनि सहयोग गर्दै आएको छ। सोही अनुरूप पालिकाले गत आर्थिक वर्षमा स्थानीयलाई 25 वटा उन्नत जातको गाई वितरण, 114 वटा बोयर जातको बोका वितरण गरेको छ। हिउँदे घाँसको लागि 50% अनुदानमा बिउ वितरण, पशु वन्ध्याकरण कार्यक्रम, तालिम तथा प्रचार प्रसार सेवाको लागि शिविर सञ्चालन तथा घुम्ती सेवा, कृत्रिम गर्भाधान र पशुपक्षीको लगत कार्यक्रम सञ्चालनमा ल्याएको छ। अब 78 र 69 सालको आर्थिक वर्षको योजनाहरू कृषिमा विभिन्न किसिमको छन् हैन। अब जस्तै किसानलाई 50% अनुदानमा कृषि औजारहरू दिने, अनि त्यसपछि उन्नत बिउ बिजनमा 50% अनुदानमा वितरण गर्ने, कृषि चुनहरू वितरण गर्ने र किसानहरूको लागत साझेदारी कार्यक्रममा उत्पादन हेरेर अनुदान दिने। यी दुई उदाहरणीय कामलाई हेर्ने हो भने पालिका स्तरबाट कृषि क्षेत्रमा थुप्रै लगानी भएको छ। यद्यपि अध्ययन र विज्ञको कमी भने अझै पनि खड्किएको छ। हरेक स्थानीय तहहरूले समग्र कृषि वस्तुको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने राष्ट्रिय लक्ष्यसँग तादम्य हुने गरी कार्यक्रम तर्जुमा गर्ने गरेको भए पनि विज्ञको अभाव हुँदा कृषकले बाली लगाउँदा समस्या भोग्ने गरेका छन्। प्राविधिक टोली गाउँ गाउँमा पुगेर सेवा नदिँदा पाएको अवसर पनि गुम्ने खतरा छ। तर पनि जनप्रतिनिधिले निर्वाहमुखी कृषि पेसाबाट माथि उठेर व्यावसायिक कृषिमा जोड दिँदै आएका छन्। हाम्रो चाहिँ अहिले कृषि प्रणाली र पशुपालन र कृषि जुन चाहिँ हामी निर्वाहमुखी मात्रै गरिरहेका छौँ, यो निर्वाहमुखी कृषि प्रणालीबाट हाम्रो चाहिँ जीविका चल्दैन। अब हामीले यसलाई चाहिँ के भन्दाखेरि आधुनिकीकरण गर्नुपर्छ, यसलाई विविधीकरण गरेर जानुपर्छ। यसलाई चाहिँ उत्पादनसँग चाहिँ जोडिएकै छ, तर यसलाई नगदी बालीमा परिणत गरेर जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ कृषि प्रणालीलाई, निर्वाहमुखी कृषि प्रणालीलाई चाहिँ व्यावसायीकरण गरेर जानुपर्छ भनेको छौँ। त्यो व्यावसायीकरण गराउनेतर्फ नगरपालिकाले आफ्नो स्थानीय स्रोतलाई पनि प्रयोग गरेर हामी लगानी गरिरहेका छौँ। किसानहरूलाई विभिन्न चाहिँ सुविधाहरू प्रदान गरिरहेका छौँ भने त्यसपछिबाट आएर केन्द्र सरकार र प्रदेश सरकारबाट आउनेलाई पनि हामीले दिइरहेका छौँ। हाम्रो स्थानीय पुँजी समेत पनि हामीले त्यहाँ परिचालन गरिरहेका छौँ। अहिले किसानहरूलाई हामीले पेसालाई विविधीकरण गर्दै अहिले व्यावसायीकरणतर्फ हामीले डोराउनुपर्छ भनेको थियौँ, गर्छु भनेको थियौँ। त्यो कामलाई अगाडि बढाएका छौँ। हरेक वर्ष सार्वजनिक हुने बजेटमा कृषिका लागि विभिन्न अभियान र कार्यक्रम नै सञ्चालन हुने गरेको छ। त्यसका लागि प्रदेश र सङ्घीय सरकारबाट प्राप्त अनुदान रकमको समेत प्रयोग हुँदै आएको छ। आफ्नो क्षेत्रलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने, पकेट क्षेत्र घोषणा गर्ने र अनुदानमा बिउ वितरण गर्ने, कर्जा प्रवाह गर्ने काम भएका छन्। किसानको वर्गीकरण, पेन्सन लगायतका कार्यक्रम लागू गरिएको छ। यी सबै कार्यक्रमबाट सक्कल किसानले नै लाभ लिएका छन् वा छैनन् त्यसको आँकडा नभए पनि जनप्रतिनिधि भने कृषिमा गरेको लगानीप्रति दङ्ग छन्। व्यावसायिक रूपमा चाहिँ जस्तो पोल्ट्री फार्महरू गर्ने, भैँसी पालन गर्ने, गाई पालनहरू, बाख्रा पालनहरू पनि छन्। उहाँहरूलाई नै व्यावसायिक रूपमा गर्ने किसानहरूलाई नै हामीले राखेर त्यो सम्बन्धी जस्तो चाहिँ व्यवसाय गर्नुभएको छ, अब राम्रो व्यवसाय गरेर चाहिँ आय आर्जनमा टेवा दिनको लागि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले विभिन्न किसिमका तालिमहरू पनि दिन्छौँ। त्यो लगायत हामीले चाहिँ 50% अनुदानमा बिउ बिजनहरू पनि हामी दिन्छौँ र बिउ बिजन भन्नाले धान दिन्छौँ, बिउ गहुँको बिउ दिन्छौँ, त्यो 50% अनुदानमा दिन्छौँ। निश्चित घेरा भएको एउटा पालिकामा अपेक्षित परिणाम चाँडो दिने खालको कृषि कार्यक्रम लागू गर्न सकिन्छ। जस्तो एभोकाडो, सुन्तला, किवी, ड्रागन फल, कागती वा कफीको पकड क्षेत्र तोकेर काम अगाडि बढाउन सकिन्छ। बिरुवा होस् वा पशुपन्छीका स्रोत, बिउहरू वितरण गर्ने सवाल, त्यसमा जनसहभागिता र जनविश्वास महत्त्वपूर्ण हुन्छ। कृषि, सडक र शीत भण्डार निर्माणमा त अझ बढी जनसहभागिता र थोरै भए पनि स्थानीयको लगानी चाहिन्छ। तर त्यसका लागि दीर्घकालीन योजना बनाउन आवश्यक छ। 4 वर्षमा कृषि क्षेत्रमा स्थानीय सरकारले गरेको लगानी र योजना सफल भए पनि यसलाई निरन्तरता दिनतर्फ भने सबैको ध्यान जान आवश्यक छ। संविधान त देश संघीयतामा रूपान्तरण भयो। केन्द्रीय सरकारको अधिकार प्रदेश र स्थानीय सरकारमा बाँडफाँड भयो। स्थानीय सरकार सञ्चालन ऐनलाई सहज बनाउनका लागि संविधानको अनुसूची 8 मा राखेको व्यवस्थालाई टेक्दै ऐन, नियम र कानून बनाउँदै आएका छन्। केहीले कानून निर्माणमा सोचे अनुसारको सफलता हासिल गरेका छन् भने केही अझै पनि कानून निर्माणमा जुटिरहेका छन्। ललितपुरको महालक्ष्मी नगरपालिकाले पनि यो 4 वर्षमा 53 वटा कानून बनाएको छ। पालिका खबरका लागि राजकुमार थापाको एक रिपोर्ट। ललितपुरको महालक्ष्मी नगरपालिकाले पछिल्लो 4 वर्षको अवधिमा 53 वटा कानून बनाएको छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहको अधिकारभित्र रहेको व्यवस्थालाई आधार मान्दै पालिकाले 53 वटा कानून बनाई कार्यान्वयनमा ल्याएको हो। पालिकाले बनाएको कानूनले दैनिक कार्य सञ्चालनमा मात्र नभई भावी जनप्रतिनिधिलाई समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। पालिकाले 4 वर्षको बीचमा नगरपालिकाले झन्डै 53 वटा
ऐन कानुन त्यो कार्यविधि निर्देशिकाहरूसहित हामीले 53वटा बनाइसकेका छौँ र हामी अब अरू पनि केही कार्यविधिहरू बनाउन गइरहेका छौँ र जस्तो शिक्षा ऐन केन्द्र सरकारले बनाएको छैन, प्रदेश सरकारसँग छैन, तर हामी नयाँ बनेको पालिका हो भने शिक्षालाई नियमन गर्नुपर्ने आवश्यकता भएकोले हामीले शिक्षा ऐन बनाएका छौँ, सहकारी ऐनहरू लगायतका थुप्रै ऐनहरू हामीले बनाएका छौँ र कार्यविधिहरू गरेर हामी टोटल झन्डै 53वटा चाहिँ हामीले बनाइसकेका छौँ। हालसम्म बनाएका कानुनहरू: ऐन 19वटा, कार्यविधि 24वटा, मापदण्ड 3वटा, नियम 2वटा, निर्देशिका 5वटा। नगरपालिकाले बनाएका ऐनहरू: विनियोजन ऐन 2074, आर्थिक ऐन 2074, सहकारी ऐन 2075। न्यायिक समितिले उजुरीको कारबाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेका ऐन 2075, कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075, महालक्ष्मी नगरपालिकामा सञ्चालित व्यापारिक फर्म नियमन गर्ने ऐन 2075, विनियोजन ऐन 2075, आर्थिक ऐन 2075, आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन 2076, आर्थिक ऐन 2076, विनियोजन ऐन 2076, शिक्षा ऐन 2076, स्वास्थ्य ऐन 2076, आर्थिक ऐन 2077, आर्थिक ऐन 2078, विनियोजन ऐन 2078। नगरपालिकाले बनाएका कार्यविधिहरू: महालक्ष्मी नगरपालिकामा विद्यालय शिक्षा सञ्चालन व्यवस्थापन तथा नियमनका सम्बन्धमा बनेको कार्यविधि 2074, आधारभूत तथा माध्यमिक शिक्षा परीक्षा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2074, ज्येष्ठ नागरिक परिचय पत्र वितरण कार्यविधि 2074, घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र जारी नवीकरण र खारेजी सम्बन्धी कार्यविधि 2075 संशोधन सहित, महालक्ष्मी नगरपालिकाको नगरसभा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2075, स्थानीय तहको उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075 संशोधन सहित, टोल विकास संस्था सञ्चालन कार्यविधि 2075, महालक्ष्मी भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075, महालक्ष्मी नगरपालिकाको करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2075, महालक्ष्मी नगरपालिका विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2075 पहिलो संशोधन 2077, महालक्ष्मी नगर क्षेत्रभित्रको नदी तथा अन्य सार्वजनिक क्षेत्रको सरसफाई सम्बन्धी कार्यविधि 2075, महालक्ष्मी राजपत्र प्रकाशन तथा बिक्री वितरण कार्यविधि 2075, महालक्ष्मी राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2076, महालक्ष्मी नगरपालिका शिक्षक तथा विद्यालय कर्मचारी नियुक्ति कार्यविधि 2076, महालक्ष्मी नगरपालिका विद्यालय छात्रवृत्ति व्यवस्थापन कार्यविधि 2076, महालक्ष्मी नगरपालिकाले उपलब्ध गराउने सेवा सुविधा तथा खर्च गर्ने सम्बन्धी कार्यविधि 2076, श्रम बैंक सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077, उद्यमशीलता विकास कोष सञ्चालन कार्यविधि 2077 पहिलो संशोधन 2078, मर्मत सम्भार कोष सञ्चालन कार्यविधि 2077, नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077, लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2077, आधारभूत तह कक्षा 8 विद्यार्थी मूल्याङ्कन तथा नतिजा प्रकाशन कार्यविधि 2078। नगरपालिकाका मापदण्डहरू: महालक्ष्मी नगरपालिकाको योजना तथा भवन निर्माण मापदण्ड 2074 पहिलो संशोधन 2076 दोस्रो संशोधन 2077, महालक्ष्मी नगरपालिका कर्मचारी प्रोत्साहन सम्बन्धी मापदण्ड 2076, नगर प्रमुख युवा उद्यमशीलता विकास कार्यक्रम सञ्चालन मापदण्ड 2077 पहिलो संशोधन 2078, नगरपालिकाबाट निर्मित नियम विनियमहरू: नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074, मानव मलमूत्रीय फोहोर व्यवस्थापन विनियम 2076, नगरपालिकाबाट निर्मित निर्देशिकाहरू: टोल विकास संस्था समन्वय समिति गठन तथा परिचालन सम्बन्धी निर्देशिका 2075, कृषक समूह गठन तथा व्यवस्थापन निर्देशिका 2076, नगरपालिकाबाट गरिने बजार अनुगमन निर्देशिका 2076, नगरपालिकाको कार्य सञ्चालन निर्देशिका 2077, नगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2078। स्थानीय तहले धमाधम कानुन बनाइरहेको भए पनि सङ्घ र प्रदेश सरकारबाट भने अझै 3 तहलाई आवश्यक पर्ने कानुन बनाउन सकेको पाइँदैन। अहिलेसम्म सङ्घीय संसदले 157वटा मात्रै कानुन बनाएको छ। 1 वर्षदेखि प्रतिनिधि सभा विघटन र पुनर्स्थापना त्यसपछिको गतिरोधले महत्त्वपूर्ण विधेयक संसदमा टेबल हुन सकेको छैन। 4 वर्ष कार्यकाल सकाइसक्दा पनि सङ्घीय र प्रदेश सरकारले कानुन नबनाउँदा स्थानीय तहका जनप्रतिनिधिले कतिपय अधिकारको प्रयोग भने गर्न पाएका छैनन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 753वटै पालिकाको मुख्य जोड कृषि क्षेत्रमा विभिन्न कार्यक्रम अघि सार्दा कृषक लाभान्वित, कृषिसँग सम्बन्धित विज्ञ ज्ञानको अभाव कायमै। ललितपुरको महालक्ष्मी नगरपालिकाले 4 वर्षमा बनायो 53 कानुन। संघीय सरकारले कानुन नबनाउँदा स्थानीय सरकार मर्कामा, भन्छन् अधिकार प्रयोग गर्ने पाइएन। न्यायिक समितिबाट झापा गाउँपालिकाले गर्यो अधिकांश मुद्दा छिनोफानो,
गत आर्थिक वर्षमा मात्रै 455वटा मुद्दा फर्स्यौट। वडा अध्यक्षलाई वडा कार्यालय सञ्चालन गर्न संविधानद्वारा 7 अधिकार प्रदान। वडाबाट पाउने सेवालाई सहज बनाउनु पर्ने भए पनि अधिकांश स्थानीय तहमा समस्या। र बैतडीको दोगडा केदार गाउँपालिकाले दियो प्रारम्भिक बाल विकास शिक्षिका र विद्यालय कर्मचारीको न्यूनतम तलब। स्रोतको व्यवस्थापन नगरी घोषणा गर्न नहुने जनप्रतिनिधिको सुझाव। स्थानीय सरकार नागरिकहरूको हरेक समस्याहरूसँग एकाकार हुने सबैभन्दा नजिकको निकाय हो। नागरिकको अधिकारका नयाँ आयामहरूका विषयमा उठेका समस्या तथा विवादको समाधान गर्ने पहिलो सरकार नै स्थानीय सरकार हो। स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक समितिको व्यवस्था गरेको छ। स्थानीय तहमा उपप्रमुखको नेतृत्वमा गठन हुने समितिमा संयोजक सहित 3 जना रहने व्यवस्था गरिएको छ। उक्त समितिले न्याय निरूपण गर्दा बहुमतका आधारमा गर्ने गर्छन्। न्यायिक समितिको अधिकार क्षेत्र संविधानले नै तोकिदिएको छ। न्यायिक समितिले फैसला नभई सामूहिक निर्णय मात्रै गर्ने भएकाले पनि यसको महत्त्व बढ्दै गएको छ। झापामा पनि न्यायिक समितिका कारण समाजमा एकता कायम हुन सफल भएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको रिपोर्ट। हरेक स्थानीय तहमा गठित न्यायिक समितिको न्याय सम्पादनका कारण नागरिकको न्याय पहुँच बढेको पाइएको छ। राज्यको पुनर्संरचनासँगै अस्तित्वमा ल्याइएको न्यायिक समितिका कारण झापाका 14वटा स्थानीय तहमा पनि सामाजिक सौहार्दता कायम राख्न योगदान पुगेको छ। उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा बनाइएको न्यायिक समितिको न्याय निरूपणका कारण हाल विवाद हल भएपछि दुवै पक्ष जितको महसुस गर्दै घर फर्कने वातावरण बन्दै गएको छ। झापा गाउँपालिकाको न्यायिक समितिले झापाका अन्य 14 पालिकाको भन्दा बढी मुद्दा मामिला छिनोफाना गरेको छ। गाउँपालिकाको न्यायिक समितिमा गत असार मसान्तसम्ममा 768वटा मुद्दा दर्ता भएकोमा 109वटा मुद्दासँग सम्बन्धित दुवै पक्ष सम्पर्कमा नआएको पालिकाले जनाएको छ। सोही अवधिमा 455वटा मुद्दा फर्चोट भएको तथ्याङ्कले देखाएको छ। बाँकी रहेका 204वटा मुद्दामध्ये अधिकांश छिनोफानो गरिएको छ। असार मसान्त यता 19वटा मुद्दा परिसकेको र जसमध्ये 9वटा मिलाइसकेको न्यायिक समितिले जनाएको छ। अहिलेसम्म करिब 700 भन्दा माथि मुद्दाहरू दर्ता भए। त्यसमा हामीले आधाभन्दा बढी मिलाइसकेको अवस्था छ र अरू पनि मिलिरहेको छ। अहिलेसम्म मिलाउँदैछौँ हामीले अहिलेसम्म लगभग जति पनि मिलाएका छौँ यहाँबाट मिलेर गएका मान्छेलाई दुवै पक्षलाई मिलाइसकेपछि सँगै हामीले चाहिँ हात मिलाएर आजदेखि हामीले चाहिँ यसरी चाहिँ अब झगडा गर्नु हुँदैन भन्ने हिसाबले नै मिलाइएको छ अहिलेसम्मको। मेलमिलापका लागि आएका मध्ये जग्गा जमिन सम्बन्धी मुद्दा बढी छन्। त्यसैगरी पारिवारिक झगडा, लेनदेन, सार्वजनिक कुलो, पैनी, सहकारी संस्थाका विवाद, गाली बेइज्जती, ज्याला मजदुरी, बादी ठेकका विवाद, अंशबन्डा, वैदेशिक रोजगार, साझेदारी विवाद, मान चामल, बैना फिर्ती र सार्वजनिक बाटो सम्बन्धी विवाद छन्। यो भन्दा अगाडिको भनेको कानुन बन्नुभन्दा अगाडि भनेको तपाईँको अब हामीले पहिलादेखि नै जसरी चलिरहेको थियो त्यस्तै किसिमले हामीले चाहिँ मुद्दाहरू चाहिँ मिलाइयो। अब जब कानुन बनिसकेपछि चाहिँ कानुनी हिसाबले चाहिँ हिसाबबाट जाँदाखेरि चाहिँ हामीलाई धेरै सुविधाहरू भयो केस मिलाउन। न्यायिक समितिले विवाद हल गर्ने क्रममा मेलमिलाप मात्र गराउने भएकाले नागरिकको आर्थिक भार कम भएको छ। दुवै पक्षको समयको बचत पनि भएको छ। स्थानीय तह कार्यान्वयनमा आउनु अघि कतिपय विवाद समाजमै हल गरिन्थ्यो। कतिपय विवाद प्रहरी, प्रशासन, अदालतसम्म पुग्थे। हाल त्यस्ता विवाद न्यायिक समितिमा आइपुग्ने गरेको छ। समितिमा छिनोफानो नभएका विवादलाई न्यायिक निरूपणको लागि प्रहरी, प्रशासन वा अदालतमा पठाउने गरिएको छ। विवाद हल गर्ने क्रममा कारबाहीका लागि तारिख चलाउने वा आदेश गर्ने दक्ष कर्मचारीको व्यवस्था भने अझै हुन सकेको छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लामा पर्ने पञ्चेश्वर गाउँपालिका छिमेकी देश भारतसँग सीमा जोडिएको पालिका हो। आर्थिक विकासमा पछि परेको सुदूरपश्चिम प्रदेशमा संघीयता कार्यान्वयनसँगै स्थानीय सरकारले विकासका गति कसरी लिएका छन्? चुनौती र सम्भावना के छन्? जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव कस्तो रह्यो? आदिका बारेमा पालिका टकमा आज हामी पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दसँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद छ।
हजुर, हामी सुरुवात गरौँ। स्थानीय सरकारको नेतृत्व सम्हालेपछि अधिकांश समय कर्मचारी व्यवस्थापनका लागि दौडधुप गर्दै बिताउनु भयो। कर्मचारीको समस्या सुल्झियो कि अहिले पनि उत्तिकै दुःख छ अध्यक्षज्यू? कर्मचारीको समस्या अहिले पनि सुल्झिया छैन, झन् अहिले बोल्झिया छ। सायद मलाई असाढ महिनामा तपाईँले एकचोटि फेरि यो पालिकामा मेरो इन्टरभ्यू लिनुभएको थियो। त्यो इन्टरभ्यू लिँदै गर्दाखेरि बल्ल भर्खर मलाई चाहिँ 3 महिनाको लागि काजमा लेखापाल पठाइदिएको थियो। अहिले त्यो काजमा पनि काज फिर्ता गरिसकेका हुनाले अहिले पनि पालिकाको कामकाज चाहिँ सबै ठप्प छ। लेखापालको लेखापाल नभएर लेखापालको अनुपस्थिति। अनि कसरी कामहरू चाहिँ अघि बढिरहेका छन् त? कसरी काम गर्नुहुन्छ यहाँहरूले? त्यही त भने अस्ति अब दसैँ हुनुभन्दा अगाडि, दसैँ बिदामा जानुभन्दा अगाडि त्यो लेखापाल कर्मचारीहरूको तलब सम्मुख बाहिर गयो। त्यति मात्रै हो। बाँकी सामाजिक सुरक्षा भत्ता लगायत सबै कुराहरूमा चाहिँ र अनि मलाई चाहिँ यो योजनाहरू कार्यान्वयन लग्नु पनि हामीलाई एकदम चाहिँ ठुलो समस्या परिरहेको छ। र भदौ महिना फेरि म आफै 1 महिना लगातार काठमाडौँ बसेर 7 पटक सङ्घीय मामिला मन्त्रालय भनौँ त्यो साविक स्थानीय विकास मन्त्रालयका सचिवज्यूलाई भेटेर यो समस्या राखेको छु। मान्यहरूलाई, वैद्य जिल्लाको मान्यलाई लगेर उहाँले 7 दिनमा मलाई के भन्नुभयो कि तपाईँ अब लामो समय बस्नुभयो, तपाईँ घर जानुहोस्, म 7 दिनभित्र तपाईँको पालिकामा प्रमुख प्रशासनिक अधिकृत र लेखापाल आउँछ, तपाईँ घर जानुहोस् भन्ने कुरा गर्नुभयो। आज आउँछ, भोलि आउँछ, आज आउँछ, भोलि आउँछ। भन्दा सब एकदम चाहिँ मलाई कर्मचारी विहीन भयो। कहीँबाट काजमा पनि व्यवस्था गर्न नसक्ने भयो। काजमा भएको कर्मचारीलाई पनि त्यही सङ्घीय मामिला मन्त्रालयले फिर्ता गरिदियो। अब एउटा यस्तो कस्तो भयो कि दुविधाजनक कुराहरू भयो। मलाई चाहिँ सरकारको गराइ र भनाइमा अब जनताहरूलाई सिंहदरबारको अधिकार तपाईँहरूलाई हामीले घर दैलोमा दिएका छौँ। यो सङ्घीयता, लोकतन्त्र, प्रजातन्त्रका कुराहरू गर्ने र एकजना लेखापाल सुब्बा स्तरको मान्छेलाई, खरदार स्तरको मान्छेलाई माग्नुको लागि, सर्व गर्नुको लागि पनि सङ्घीय मामिला मन्त्रालयमा जानुपर्ने। त्यो सङ्घीय मामिला मन्त्रालयले वर्षौँसम्म, 6 महिनासम्म मलाई चाहिँ अल्झाएर राख्ने अनि दुःख दिने मलाई चाहिँ नियत देखियो। मलाई साह्रै दुःख लाग्यो मलाई चाहिँ हैन। अध्यक्षज्यू, स्थानीय तहमा कर्मचारी व्यवस्थापनका लागि सङ्घ तथा प्रदेश सरकारबाट चाहिँ किन हिलच्याक्राइ भइरहेको जस्तो लाग्छ यहाँलाई? यो मैले पनि बुझ्न सकेको छैन। म तपाईँलाई भनौँ, हाम्रो कर्मचारीको पुस माघतिर सर्व भएर गएको थिएँ। त्यसपछि चैतमा म काठमाडौँ गइहालेँ। चैतमा काठमाडौँ गएर यहाँ सर्व भएर आउने कर्मचारीहरूको पनि नाम, त्यो उनीहरूले एउटा सफ्टवेयर डेभलप गर्छौँ हामी, सफ्टवेयर डेभलप गर्छौँ, त्यो सफ्टवेयरमा हाल्नु भने त्यो पनि सबै गरिसक्यो हामी। यहाँ आउने सर्व भएर आउने कर्मचारीहरूको नाम सबै उनीहरूको मलाई चाहिँ जति आवश्यक प्रक्रिया त्यो सबै प्रक्रिया पुर्याएर निवेदन हालिसकेका छौँ। यहाँ आउने लेखापाल, प्रमुख प्रशासनिक अधिकृत, यो सबै कुरा आज के भोलि के गर्दा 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 अल्मलाइ छ कि मलाई चाहिँ यो अब मैले बुझ्नै नसकेको कुराहरू। तपाईँको हिजो अस्ति मात्रै 4-5 दिन अगाडि अब हुन त के हुन्थ्यो, त्यही पनि दुखिसो पुगौँ भनेर म त्यो यो सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रालयहरूमा पनि पसेको छु। त्यहाँ 2-3वटा मन्त्रालयमा पसेर यो कुरा राखेँ। मलाई चाहिँ यसरी छ, तपाईँहरूको हातमा केही छ कि कहीँबाट काजमा त पठाइदिनु नि। अब त हाम्रो पनि अन्तिम वर्ष हो होइन। यो अस्ति तपाईँको 1 गते ठुलो बाढी पहिरो आयो। सयौँ जनताहरू मलाई चाहिँ डेली मलाई त्यहाँ पालिकामा मैले जानै छोडेको छु। मेरो घरमै पुग्छन्। मलाई चाहिँ त्यो अब कुन दिन जुलुस लिएर मलाई चाहिँ कुन दिन कुटपिट गर्ने डरले अब रातसम्म मलाई चाहिँ दिनु पाएका छन्। योभन्दा ठुलो दुःखको कुरा के हुनसक्छ? अब तपाईँको यो पालिका मार्फत भन्न चाहन्छु, यहाँको सङ्घीय मामला मन्त्रीलाई भन्न चाहन्छु, त्यहाँको सचिवलाई भन्न चाहन्छु र यो सरकारलाई भन्न चाहन्छु, यो देशमा सरकार छ कि छैन? तपाईँहरूको भनाइ एउटा र गराइ एउटा। मलाई चाहिँ तपाईँहरूले कुन सुशासन दिनु खोजे आयो? कुन शासन? हामी त गर्थ्यौँ नि। स्थानीय सरकार केही अधिकार दिएको भएपछि हामीले कर्मचारीसम्म भर्ना गर्ने अधिकार छैन प्रशासनतर्फ। खालि यो तपाईँको प्राविधिक गर्ने मात्रै छ। खातै खोल्दैन। मैले कोलिनीको हाकिमलाई भने ल मेरो एकजना कर्मचारीको नामबाट तपाईँ खातासम्म त खोलिदिनु नि। होइन, मलाई खाता खोल्ने सिस्टम छैन, त्यो लेखापालै चाहिन्छ भन्नुहुन्छ उहाँ। यस्तो एकदम साह्रै मलाई चाहिँ अप्ठ्यारो अवस्थामा चाहिँ हामी छौँ। अर्को विषयमा जाउँ। निर्वाचनका बेला जनतासँग गरिएका प्रतिबद्धता पुरा गर्न कतिको कठिन परिरहेको छ अध्यक्षज्यू? अब यो 3-4 वर्षमा त हामीले राम्रै काम गऱ्यौँ। अब कर्मचारीको त अभावै हो। मलाई सुरुदेखि कस्तो अभाव हो? सुरुमा सरकारले के भने कि समायोजन हुन्छ, त्यो समायोजनमा कर्मचारी आउँछ भन्ने कुरा गर्यो। समायोजनमा कर्मचारी आएन कि पञ्चायतपालिकामा भएका कर्मचारी पनि गए। त्यसपछि लोकसभा खोल्छ, लोकसभाबाट आउँछ भन्ने कुरा गर्यो। लोकसभाबाट पनि पुरा कर्मचारी आए, थोरै आए। भएका पनि मलाई चाहिँ यो पहाडमा दुर्गममा बस्न चाहँदैन, सुविधा अनेक मलाई चाहिँ कुराहरू अनेक बहाना गरेर अनेक कुराहरू लगाएर गइहाल्छ। र त्यसका बावजुद पनि हामीले के परिवर्तन, सकारात्मक परिवर्तन गर्न खोज्यौँ र गरेका पनि छौँ। जस्तो उदाहरणको लागि मैले भने नि, अब
हामी निर्वाचन हुँदै गर्दाखेरि जम्मा मेरो गाउँपालिकामा 10 किलोमिटर सडक थियो। झन्डै झन्डै अहिले 300 यो आर्थिक वर्ष सकिँदासम्म 300 किलोमिटर सडक काटिन्छ। तपाईँको विद्युतीकरण हाम्रो 10% पनि थिएन। अब यो असारसम्म हामी 80% विद्युतीकरण सक्छौँ। जस्तो नि अध्यक्ष, यो सडकको पाटोमा चाहिँ सडक सञ्जाल विस्तारमा विशेष चासो दिइरहनु भएको छ यहाँहरूले। वर्षभरि सञ्चालन हुन सक्ने सडक निर्माणमा चाहिँ ध्यान दिनुभएको छ कि छैन? छ। एक दुईवटा सडकहरू तपाईँलाई म भनौँ, एउटा सडक हामी पाटन पञ्चेश्वर सडक हो। यो 2-3वटा पालिकालाई भएर हाम्रो यो पञ्चेश्वर प्रोजेक्ट स्तरसम्म जोड्छ। अहिले 82 करोडको ठेक्का लागेर पिच मतलब चाहिँ होइन 1 वर्षपछि त्यो पिच गरेर हामीले हस्तान्तरण गर्छौँ। अनि पालिका जाने सडक हामीले मतलब चाहिँ 3-3.5 करोड लागेर पिच हुँदैछ। अनि त्यसपछि यो महाकाली करिडोर भन्छ, दार्चुलाबाट तल बर्मुदेवसम्म जोड्ने सडक 11 मिटर चौडा सडक काटिँदैछ। धेरै सडकहरू अब हामीले मतलब चाहिँ 12 मास चल्ने बनाएका छौँ। अब केही सडकहरू अहिले अस्ति तपाईँ अब यो देशभरिको कुरा पनि हो, यो असाढ 1 गतेदेखि नै छिटो मनसुन आएर लेटसम्म रहेर यो मनसुनले अलिकति हामीलाई पनि देशभरि डिस्टर्ब गर्यो, हामीलाई पनि गर्यो र यसले चाहिँ अब थोरै अहिले पछिल्लो चरणमा हामीलाई पनि डिस्टर्ब गरिरहेछ। अध्यक्षज्यू, छिमेकी देश भारतसँग सिमाना जोडिएको पालिका भएका कारण आइलाग्ने अप्ठ्याराहरू चाहिँ के छन्? अब आइलाग्ने अप्ठ्याराहरू त समस्या तपाईँको अस्ति तपाईँले सुन्नुभयो होला, महाकालीमा पुल छैन। पुल नहुँदाखेरि यहाँका जनताहरू वर्षौँदेखि मतलब चाहिँ डुङ्गामा तर्छन्। त बेला बेलामा त्यो डुङ्गामा मतलब बढी नदी आएको बेलामा अस्ति पनि एउटा मेरै पालिकाको छेउमा शिवनाथ पालिकामा एक्सिडेन्ट भयो। 2 जना बालबालिकाहरू भयो, बेला बेलामा एक्सिडेन्ट हुन्छ। त्यहाँ पुल छैन। त्यो पुलको कहानी पनि त्यस्तै छ। पुलको लागि पुरै गरेपछि म 22-24 पटक मतलब चाहिँ परराष्ट्र मन्त्रालयमा आफै पुगेको छु। पुगेको मात्रै छैन, यो निवर्तमान परराष्ट्र मन्त्री मान्य प्रदीप गेवालीजीलाई म त्यही क्षेत्रमा मतलब चाहिँ पालिकाले पैसा तिरेर एउटा महोत्सव लगाएको थिएँ। त्यत्रो 15-16 लाखमा हेलिकप्टर बुकिङ गरेर त्यही ठाउँ लगाएको छु। त्यहाँका मतलब दुःख पीडाहरू सुनाएको छु। बेला बेलामा काठमाडौँ आउँदा मान्यहरूलाई लगेर मन्त्रीहरूलाई भन्छु। यहाँ धर्ना पनि दिउँ मतलब चाहिँ त्यो पुलको लागि। जुलाघाटमा पनि एउटा झुलुङ्गी पुल छ र त्यसको लागि यहाँ सदरमुकाममा हामीले धर्ना पनि दियौँ। मतलब त्यो कमसेकम मोटरेबल पुल बनाइदिनु पर्यो। यो 9 जिल्ला जोड्ने पुल हो। भोलि उत्तराखण्डबाट धेरै मतलब चाहिँ टुरिस्टहरू हाम्रा धार्मिक मठ मन्दिरमा आउने सम्भावना छ। यो जोडिनुहोस् भन्ने कुरा गऱ्यौँ। उहाँहरू भन्नुहुन्छ इन्डिया सहमति दिँदैन भन्ने कुरा गर्नुहुन्छ। यसरी ठेक्का लगाइसक्दा पनि गरिएन। अध्यक्षज्यू, यो वर्षौँदेखि चर्चामा रहेर निर्माण हुन नसकेका पञ्चेश्वर बहुउद्देश्य जस्ता आयोजनाले चाहिँ स्थानीय तहको विकास निर्माणमा के कस्ता असर गर्ने रहेछन्? यो पुरै असर गरिरहेको छ पञ्चेश्वर परियोजनाले। जस्तो उदाहरणको लागि मैले बुझेअनुसार त्यहाँ इन्डियाले पुल नदिने, जुलाघाटमा पुल नदिने कारण भनेको यो पञ्चेश्वर प्रोजेक्टले डुबान क्षेत्रमा पर्छ भन्ने उसले मतलब चाहिँ उसको तर्क, इन्डियनहरूको तर्क, इन्डियाको मतलब चाहिँ इन्डिया सरकारको तर्क थियो। त्यो कारणबाट अहिलेसम्म यदि मतलब चाहिँ त्यो पञ्चेश्वर प्रोजेक्टको नाम नलिन्थ्यो भनेपछि त्यहाँ हामी 3-4 ठाउँमा मेरो 6वटा वडामध्ये 5वटा पालिका जस्तो 3-4 ठाउँमा हामी झुलुङ्गी पुल बनाउँथ्यौँ। माथि ठुलो एउटा ठाउँमा मोटरेबल पुल बनाउँथ्यौँ। सहजै मतलब चाहिँ त्यो यहाँबाट मतलब चाहिँ यो इन्डियाका मान्छेहरूलाई पनि सहज, यहाँका मान्छेलाई पनि दिल्ली जानको लागि उता रोजीरोटीको लागि जान्छ सहज हुन्थ्यो होइन। र यो पञ्चेश्वरले कस्तो कि यो ललिपप जस्तै भयो मतलब चाहिँ हाम्रो स्थानीय र यहाँ बैतडी जिल्ला र पञ्चेश्वर खास गरी पञ्चेश्वरका जनताहरूलाई यो ललिपप बच्चाहरूलाई भुलाए जस्तो ल आउँछ मतलब चाहिँ होइन यसो गर्नु होमवर्क गर्नु अनुसारमा बस्नु, हामी यसो गर्छौँ भन्ने जस्तो भयो कि त्यो ललिपप मात्रै भयो। कार्यकालको अन्तिम वर्षमा अब आइपुग्नु भएको छ। के कस्ता योजना तथा कार्यक्रमलाई प्राथमिकता दिनुभएको छ अध्यक्षज्यू? अब कार्यकालको अन्त्यमा हामीले भनेका मतलब चाहिँ केही कुराहरू छुटेका कुराहरू छन् होइन, केही कुराहरू छुटेका छन्। जस्तो अब केही कुरा त्यस्ता छुटेका कुराहरूलाई हामी मतलब चाहिँ सम्बोधन गर्न चाहन्छौँ। जस्तो अब रोड त लगभग भयो 1-8 टोलमा मात्रै पुर्याउनु बाँकी छ। विद्युत पनि यो 80% 80-90-80देखि 90% हुन्छ। खानेपानी 90% भन्दा माथि छ। र थोरै हामीले मतलब चाहिँ गर्न नसकेको कुरा भनेको तपाईँको यो रोजगार क्षेत्रमा हो। यहाँका धेरै जसो युवाहरू भारततिर जान्छन् रोजगारीको सिलसिलामा। र त्यसको लागि पनि अहिले हामीले पछिल्लो चरणमा नेपाल सरकारको यो राष्ट्रिय युवा परिषद, यहाँ हाम्रो नबिल बैङ्क छ, नबिल बैङ्कको केन्द्रीय कार्यालय र पञ्चेश्वर पालिका बिच एउटा सहमति गरेका छौँ। मैले के भनेको छु, कमसेकम मेरो पालिकामा का मान्छेहरूलाई भारत जान रोक्नुको लागि 10 करोडको लगानी गरिदिनु पर्यो भन्ने कुरा गरेका छ र उहाँले सहमति गर्नुभएको छ र हामीले सम्झौता गरेका छौँ। अध्यक्षज्यू, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि। धन्यवाद यहाँलाई पनि धेरै धेरै। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 753 वटै पालिकाको मुख्य जोड कृषि क्षेत्रमा
विभिन्न कार्यक्रम अघि सार्दा कृषक लाभान्वित, कृषिसँग सम्बन्धित विज्ञ र ज्ञानको अभाव कायमै। ललितपुरको महालक्ष्मी नगरपालिकाले 4 वर्षमा बनायो 53 कानून। संघीय सरकारले कानून नबनाउँदा स्थानीय सरकार मर्कामा, भन्छन् अधिकार प्रयोग गर्ने पाइएन। न्यायिक समितिबाट झापा गाउँपालिकाले गर्यो अधिकांश मुद्दा छिनोफानो। गत आर्थिक वर्षमा मात्रै 455 वटा मुद्दा फर्स्यौट। वडा अध्यक्षलाई वडा कार्यालय सञ्चालन गर्न संविधानद्वारा 7 अधिकार प्रदान। वडाबाट पाउने सेवालाई सहज बनाउनु पर्ने भए पनि अधिकांश स्थानीय तहमा समस्या। र बैतडीको दोगडा केदार गाउँपालिकाले दियो प्रारम्भिक बाल विकास शिक्षिका र विद्यालय कर्मचारीको न्यूनतम तलब। स्रोतको व्यवस्थापन नगरी घोषणा गर्न नहुने जनप्रतिनिधिको सुझाव। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सिराहाको विष्णुपुर गाउँपालिकाका अध्यक्ष जागेश्वर यादवले प्रयोग गर्ने सरकारी गाडी जनप्रतिनिधि र स्थानीयले प्रहरीलाई बुझाए। गाडी दुरुपयोग गरेको आरोप। पहिरोले ज्यान गुमाएकी मनधरी बलायरको परिवारलाई डुटीको शिखर नगरपालिकाद्वारा राहत रकम प्रदान। 1,05,000 रुपैयाँ मृतकको परिवारलाई हस्तान्तरण। प्रधानाध्यापकको तलब भत्ता रोकेको भन्दै सल्यानको शारदा नगरपालिका वडा नम्बर 13 मा रहेको लक्ष्मी माध्यमिक विद्यालयको पठन पाठन बन्द। विद्यार्थी मारमा। दाङको घोराई उपमहानगरपालिकाले कृषकलाई 50% अनुदानमा गहुँको बिउ वितरण गर्न थाल्यो। बिउ लिन कृषि शाखामा सम्पर्क गर्नुपर्ने। गुल्मीको मुसिकोट नगरपालिकाद्वारा नगरभित्र दिगो विकासका लागि समग्र पक्ष समितिको 5 वर्षीय आवधिक योजना निर्माण सुरु। योजना निर्माणका लागि एमडी इन्जिनियरिङ कन्सल्टेन्सीद्वारा सहजीकरण। चितवनको राप्ती नगरपालिकाद्वारा नगर क्षेत्रमा लामखुट्टेको वासस्थान खोजी गरी लार्वा नष्ट गर्ने अभियान जारी। 30 कार्तिकसम्म अभियान चलाइने। स्याङ्जाको पुतली बजार नगरपालिकाले कृषकलाई अलौजाको बिउ वितरण गर्ने। इच्छुक कृषकलाई 7 दिनभित्र आवेदन दिन सूचना जारी। क्यूआर कोड सहितको खोप प्रमाणीकरण अब पालिकाबाटै गर्न सकिने। विदेश जानेलाई सेवा लिन सहज हुने। रुकुम पूर्वको सिस्ने गाउँपालिकामा विद्युत आयोजना निर्माणका लागि हेलिकप्टरबाट सामान ढुवानी। पालिका र प्रदेश सरकारको लगानीमा जलविद्युत आयोजना निर्माणाधीन। स्याङ्जाको गल्याङ नगरपालिकामा सभागृह निर्माण। शहरी विकास सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कीद्वारा पालिकालाई भवन हस्तान्तरण। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष प्रकाश दबाडीको कार्यकक्षमा स्थानीयद्वारा तालाबन्दी। 2075 चैतमा गरिएको राइनोकुञ्ज पर्यटन मेलाको लेखा परीक्षण सहितको खर्च आम्दानी सार्वजनिक नगरेको आरोप। सल्यानको बागचौर नगरपालिकाका वडाध्यक्ष प्रेम बहादुर पुनद्वारा स्थानीय दिलकेसीलाई सेवा दिनबाट रोक। सामाजिक सञ्जालमा छोटे राजा लेखेको न्यू। ललितपुरको महालक्ष्मी नगरपालिकाले पशुपालक कृषकलाई 50% अनुदानमा विभिन्न प्रविधि हस्तान्तरण गर्ने। इच्छुक कृषकले पशु सेवा कार्यालय लामाटारमा निवेदन दिनुपर्ने। स्याङ्जाको वालिङ नगरपालिकाद्वारा कृषकलाई अनुदानमा गहुँको बिउ वितरण। दोस्रो चरणमा 17 क्विन्टल बिउ उपलब्ध गराउने तयारी। र पाल्पाको तानसेन नगरपालिकाले नयाँ उद्यम गर्न चाहने महिलालाई बिना धितो ऋण उपलब्ध गराउने। 15 लाख रुपैयाँसम्म ऋण पाइने।
संघीयता कार्यान्वयनमा आए यता नेपाललाई वडा तहदेखि नै समावेशी बनाइएको छ। राजनीतिक क्षेत्रमा महिला सहभागिता विश्वमा नै नमुनाको रूपमा नेपाल रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडा अध्यक्षको काम, कर्तव्य र अधिकार स्पष्टसँग तोकिएको छ। यो पूर्णकालीन कार्यकारी स्तरको पद हो। स्थानीय शासन सञ्चालन ऐन 2074मा कार्यपालिकाको कार्यविभाजन र कार्य सम्पादन सम्बन्धी व्यवस्था कार्यपालिकाले स्वीकृत गरेको नियमावली बमोजिम हुने ऐनमा उल्लेख गरेको छ। कार्यविभाजन नियमावलीमा अध्यक्ष तथा प्रमुख, उपाध्यक्ष तथा उपप्रमुख, वडाध्यक्ष तथा सदस्यहरूको काम, कर्तव्य तथा अधिकार तोकेको छ। पालिका खबरका लागि एक रिपोर्ट। जनताको सबैभन्दा नजिकै रहने ओडा कार्यालयका सेवा प्रवाहको सबैभन्दा तल्लो र महत्त्वपूर्ण शासकीय इकाइ हो। नागरिकका आधारभूत सेवाको पहिलो बिन्दु नै ओडा कार्यालय हो। त्यसैलाई सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको हो। ओडा कार्यालयबाट सम्पादन हुने कार्यहरूलाई विकास सम्बन्धी कार्यहरू, सिफारिस सम्बन्धी कार्यहरू, योजना सम्बन्धी कार्यहरू, तथ्याङ्क सम्बन्धी कार्यहरू र नियमन सम्बन्धी कार्यहरू गरी 5 भागमा विभाजन गर्न सकिन्छ। ओडा कार्यालयले सिफारिस मात्र 65 प्रकारका गर्दछन्। ओडा कार्यालयबाट नै कुनै मानिस जन्मन्छ र मर्दछ। त्यसो भए के हो ओडा अध्यक्षको काम, कर्तव्य र अधिकार? स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत ओडा अध्यक्षको काम, कर्तव्य र अधिकार: ओडा समितिको अध्यक्ष भई काम गर्ने, ओडा समितिका सदस्यहरूको काममा समन्वय र सहजीकरण गर्ने, ओडाको सिफारिस, योजना, बजेट तथा कार्यक्रम तयार गर्ने, गर्न लगाउने तथा स्वीकृतिका लागि गाउँपालिका तथा नगरपालिकामा पेश गर्ने, ओडाबाट कार्यान्वयन हुने योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने, गराउने, सोको अनुगमन तथा आवधिक समीक्षा गर्ने, गराउने, सिफारिस तथा प्रमाणित सम्बन्धी कार्य गर्ने, 7 दिनभन्दा बढी समय ओडामा अनुपस्थित हुने भएमा ओडाको दैनिक प्रशासनिक तथा सिफारिस सम्बन्धी कार्य गर्न सम्बन्धित ओडा समितिको कुनै पनि सदस्यलाई जिम्मेवारी तोकी सोको जानकारी अध्यक्ष वा प्रमुखलाई दिने, कार्यपालिका सभा वा ओडा समितिले तोकेका अन्य कार्य गर्ने। स्थानीय सरकारको पछि सबैभन्दा तल्लो र सबैभन्दा बढी जनताको सम्पर्कमा रहने जिम्मेवारी इकाइको रूपमा ओडा कार्यालय रहेको हुन्छ। ओडा समिति ओडा सरकारको रूपमा रहेको हुन्छ। हाल देशभरि ओडाहरूको संख्या 6743 छ र प्रत्येक ओडामा 1 जना ओडा अध्यक्ष र 4 जना सदस्य सहित जम्मा जनप्रतिनिधि 33,715 जना छन्। 4 जना सदस्यहरूमध्ये 2 जना महिला अनिवार्य र त्यसमा पनि 1 जना दलित महिला सदस्यको स्पष्ट व्यवस्था गरिएको छ। धेरै स्थानीय तहमा ओडा अध्यक्षले मनपरी गरेका गुनासो ओडाकै अन्य सदस्यहरूले गरेका छन्। गुनासो भनेका सुधारको अवसर पनि हो, तसर्थ यसलाई सकारात्मक रूपमा नै लिनुपर्दछ। अलिअलि राजनीतिक दाउपेच पनि होला, तर राजनीति भन्दा पनि कार्यनीति गलत भएको छ। सबै ओडामा निर्वाचितहरू सबै एउटै पार्टीको नहुन पनि सक्छ। कतै स्वतन्त्र अध्यक्ष र अन्य सदस्य दलबाट टिकट पाएर चुनाव जितेका पनि हुन सक्छन्। कुशल ओडा अध्यक्षले सबैलाई मिलाएर जानुपर्दछ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। 753 वटै पालिकाको मुख्य जोड कृषि क्षेत्रमा। विभिन्न कार्यक्रम अघि सार्दा कृषक लाभान्वित। कृषिसँग सम्बन्धित विज्ञ ज्ञानको अभाव कायमै। ललितपुरको महालक्ष्मी नगरपालिकाले 4 वर्षमा बनायो 53 कानून। संघीय सरकारले कानून नबनाउँदा स्थानीय सरकार मर्कामा। भन्छन् अधिकार प्रयोग गर्ने पाइएन। न्यायिक समितिबाट झापा गाउँपालिकाले गर्यो अधिकांश मुद्दा छिनोफानो। गत आर्थिक वर्षमा मात्रै 455 वटा मुद्दा फर्स्यौट। वडा अध्यक्षलाई वडा कार्यालय सञ्चालन गर्न संविधानद्वारा 7 अधिकार प्रदान। वडाबाट पाउने सेवालाई सहज बनाउनु पर्ने भए पनि अधिकांश स्थानीय तहमा समस्या। र बैतडीको दोगडा केदार गाउँपालिकाले दियो प्रारम्भिक बाल विकास शिक्षिका र विद्यालय कर्मचारीको न्यूनतम तलब। स्रोतको व्यवस्थापन नगरी घोषणा गर्न नहुने जनप्रतिनिधिको सुझाव। स्थानीय तहमा कार्यरत केही कर्मचारीको न्यून तलब छ।
अझ स्थानीय सरकारले नै शिक्षा क्षेत्रमा लगाउने केही कर्मचारीको तलबले त खान र बस्न समेत पुग्दैन। कम तलबमा काम गर्नुपर्ने लामो समयदेखिको बाध्यता अन्त्य गर्न भन्दै केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेटमा विद्यालय लेखापाल सहयोगीलाई मासिक 15,000 तलब पुर्याउने घोषणा गर्यो। उक्त घोषणा अनुसार संघीय सरकारले दिने रकममा स्थानीय सरकारले थपेर कुल 15,000 तलब दिनुपर्ने भनिएको थियो। धेरै स्थानीय तहले त्यसलाई स्वीकारेनन्। कर्मचारीले घोषणा बमोजिमको तलब माग गर्दै आन्दोलन समेत गरे। एकाध ठाउँमा उक्त निर्णय कार्यान्वयनमा आएको छ। बैतडीको दोगडा केदार गाउँपालिकाले पनि यो घोषणालाई सिरोपर गर्दै कर्मचारीलाई तोकिएको तलब दिँदा लाभग्राही खुसी देखिएका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालयका कर्मचारीलाई सरकारले निर्धारण गरे बमोजिम 15,000 न्यूनतम मासिक पारिश्रमिक उपलब्ध गराउने घोषणा गरे। सरकारले उपलब्ध गराउँदै आएको मासिक पारिश्रमिकमा वृद्धि गरी 8,000 पुर्याएको पौडेलले बताइरहँदा धेरै स्थानीय तहका जनप्रतिनिधिले विरोध जनाए। संघीय सरकारबाट प्राप्त हुने अनुदानले पूर्वाधार निर्माण र अन्य क्षेत्रमा रकम विनियोजन गर्न मुस्किल भइरहँदा 7,000 रकम थप गर्न नसकिने भन्दै विरोध जनाए। अहिले पनि धेरै स्थानीय तहले रकम उपलब्ध गराएका छैनन्। तर बैतडीको दोगडा केदार गाउँपालिकाले भने बजेट अभाव भए पनि रकम उपलब्ध गराउँदै आएको छ। पालिकाबाट बजेट विनियोजन हुँदा कर्मचारी खुसी देखिएका छन्। बैतडी जिल्लाका लगभग हाम्रा धेरै जसो गाउँपालिकाहरूमा इसिडी शिक्षक र लेखापालहरूले आन्दोलन गरेको र धेरै जसो पालिकाहरूमा नगरपालिकाहरूमा ताला लागेको सर्वविदितै छ। तर हाम्रो दोगडा केदार गाउँपालिकाले चाहिँ हामीले त्यहाँ नपुग्दै एउटा सुखद समाचार र पहिले नै हामीलाई यो इसिडी शिक्षक र लेखापाललाई जुन तलब वृद्धि गरेर दिएको छ हामीलाई जानकारी गरायो। एकदमै हामी उत्साहित छौँ र यसको लागि हामी गाउँपालिका कमिटी सबैलाई धेरै धन्यवाद दिन चाहन्छौँ। सामान्य मजदुरले समेत दैनिक 500 रुपैयाँ आर्जन गरी मासिक 15,000 ज्याला पुग्नेमा विद्यालयमा दिनभर खटिने कर्मचारीले न्यूनतम पारिश्रमिक पाउनु राम्रो पक्ष भएको शिक्षा क्षेत्रका सरोकारवाला बताउँछन्। यो अब स्वागतयोग्य निर्णय हो। अब मान्छेले काम गरेपछि अब यो रोजगारी गरिसकेपछि तलब भन्ने कुरा चाहिँ भिक होइन, यो बौद्धिक सम्पत्ति उसले चाहिँ आफूले चाहिँ आर्जन गर्ने चाहिँ एउटा पारिश्रमिक हो। त्यसको लागि चाहिँ कम्तीमा चाहिँ अन्तर्राष्ट्रिय श्रम कानुन अनुसार पनि दैनिक ज्यालादारी 500 रुपियाँ चाहिँ पाउनै पर्ने, त्यो पनि नभइराखेको अवस्थामा अब विद्यालय प्रशासनलाई पनि त्यसले कस्तो भन्ने चाहिँ दिनभर पढाइदिनुहोस्, सहयोग गरिदिनुहोस् चाहिँ भन्नुपर्ने। दिनभर मान्छेले यहाँ काम गर्यो भने त्यसैबाट उसले चाहिँ परिवार पनि पाल्नुपर्ने हो। अब 6-7 हजार त्यो न्यूनतम पारिश्रमिकमा उसले चाहिँ अब 1 क्विन्टल चामल पनि किन्न नसकिने, त्यो अवस्थामा चाहिँ जुन पालिकाले चाहिँ नेपाल सरकारले गरेको निर्णयलाई चाहिँ यथार्थ रूपमा चाहिँ कार्यान्वयन गर्ने चाहिँ जमर्को गर्यो। त्यसका लागि चाहिँ पालिकालाई चाहिँ हामी विद्यालय परिवारको तर्फबाट पनि चाहिँ धन्यवाद दिन चाहन्छौँ। संघीय सरकारले बढाएको तलब आफूहरूले नपाएको भन्दै दशरथचन्द नगरपालिका, पाटन नगरपालिका, मेलौली नगरपालिका, डिलासैनी गाउँपालिका लगायतका कर्मचारीले आन्दोलन समेत गरेका थिए। आन्दोलन भएका स्थानीय तहमा स्रोतको व्यवस्थापन गरी तलब खुवाउने प्रयास गर्ने भनिएको छ। तर दोगडा केदार गाउँपालिकाले भने कुनै नाइनास्ती बिनै बढेको तलब खुवाउन बजेट छुट्याएको छ। कर्मचारी वर्गमा 13,500 चाहिँ सङ्घबाट बेहोर्ने र बाँकी रकम 7,000 जुन न्यूनतम पारिश्रमिक 15,000 पुर्याउनका लागि पालिकाले थप्नुपर्ने थियो। त्यसमा चाहिँ हाम्रो दोगडा केदार गाउँपालिकाले अन्य विकास बजेटलाई कटौती गरेर भए पनि सुरुमै हाम्रो असार 10 गते गाउँसभा बसेको थियो, त्यही गाउँसभाबाट नै पारित गर्ने गरी हाम्रो गाउँपालिकाले लगभग 1,32,00,000 बजेटको व्यवस्था गरेर सम्पूर्ण विद्यालय सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी, बाल विकास सहजकर्ता र कार्यालय सहयोगीको तलबमानमा रु 7,000 बढाउने निर्णय गरिसकेको छ। गाउँपालिका लगायत केही स्थानीय तहले विद्यालय कर्मचारीका लागि बढाएको तलब दिन लागेका छन्। तर संघीय सरकारले बजेट भाषणमा तलब बढाउने घोषणा गरे पनि नीतिगत झन्झट रहेको जनप्रतिनिधि बताउँछन्। खास गरी यसमा अहिलेको परिस्थितिमा हेर्ने हो भने यो संघीय सरकारको यो शिक्षा मन्त्रालय त्यो ले प्रष्ट निर्देशन नदिएको स्थिति छ। अस्ति मात्रै हामीले
त्यो विभागलाई सोद्धाखेरि एउटा त्यस्तो कार्यविधि बनेको छैन, अहिले तलब नखाउनु होला, यस्तो किसिमको जवाब एउटा गैर जिम्मेवारपूर्ण जवाब दिइरहेछ। देशभरि बढाउने भन्यो, हामीले त्यो गऱ्यौँ, तर अहिले पहिलो त्रैमासिकमा हामीले त्यो बढेको रकम, हामीले दिनुपर्ने रकम निकासा दिन सकेका छैनन्। हामी अब हेरौँ एकचोटि पर्खिएर के छ, अब के गर्दैछ सङ्घीय सरकारले, दिन्छ कि के दिन्छ, कति दिन्छ भनेर हो। तर उनीहरूले अहिलेसम्म कार्यविधि नबनिसकेका स्थिति छ, अहिले तत्काललाई नदिनु होला भन्ने छ। तर पनि हामीले त अस्ति नै अब त्यो शिक्षा शाखा हाम्रो प्रमुखले सोद्धाखेरि अहिले दोस्रो त्रैमासिकमा दिने भनेको छ र हामी तलब दिन्छौँ। हरेक काम गर्ने व्यक्तिले अनिवार्य रूपमा पारिश्रमिक पाउनुपर्छ। सामुदायिक विद्यालयका लेखापाल, विद्यालय सहयोगी र बाल विकास सहयोगी कार्यकर्ताले अधिकांश विद्यालयमा 4,000 देखि 7,000 सम्म पारिश्रमिक पाउँदै आएका थिए। उनीहरूको तलब कम्तीमा 15,000 पुर्याउनु राम्रो कार्यक्रम हो, तर स्रोतको व्यवस्थापन बारे सोचेर मात्रै योजना बनाउन भने आवश्यक छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। 753वटै पालिकाको मुख्य जोड कृषि क्षेत्रमा विभिन्न कार्यक्रम अघि सार्दा कृषक लाभान्वित, कृषिसँग सम्बन्धित विज्ञ ज्ञानको अभाव कायमै। ललितपुरको महालक्ष्मी नगरपालिकाले 4 वर्षमा बनायो 53 कानून। संघीय सरकारले कानून नबनाउँदा स्थानीय सरकार मर्कामा, भन्छन् अधिकार प्रयोग गर्ने पाइएन। न्यायिक समितिबाट झापा गाउँपालिकाले गर्यो अधिकांश मुद्दा छिनोफानो। गत आर्थिक वर्षमा मात्रै 455वटा मुद्दा फर्स्यौट। वडा अध्यक्षलाई वडा कार्यालय सञ्चालन गर्न संविधानद्वारा 7 अधिकार प्रदान। वडाबाट पाउने सेवालाई सहज बनाउनु पर्ने भए पनि अधिकांश स्थानीय तहमा समस्या। र बैतडीको दोगडा केदार गाउँपालिकाले दियो प्रारम्भिक बाल विकास शिक्षिका र विद्यालय कर्मचारीको न्यूनतम तलब। स्रोतको व्यवस्थापन नगरी घोषणा गर्न नहुने जनप्रतिनिधिको सुझाव। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन प्रसारण भइरहेको छ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।